परराष्ट्र मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सहकारी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालय, गृह मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या र रक्षा मन्त्रालय गरी 12 मन्त्रीले संसदमा विभिन्न शीर्षकमाथिको छलफलमा उठेको प्रश्नको जवाफ दिए। यसरी एकै दिन 12 जना मन्त्रीले संसदमा जवाफ दिँदा सबै सांसदको जिज्ञासा मेटिएन भने अर्कोतिर कर्मकाण्डी जस्तै देखियो। एकजना पनि कर्मचारी हुनुहुन्थ्यो होइन, र खासै त्यो अरू बाँकी रहेको मैले सरस्वती हेर्दै गर्दाखेरि त्यो बोलिरहेको कुराको कुनै टिपोर्ट पनि खासै केही पनि भएको थिएन। अनि अहिले आएर त्यो जवाफ दिने कर्मचारी जसले जवाफ बनाइदिएको छ उसलाई संसदमा के छलफल भयो भन्ने कुरा केही थाहा पनि छैन। उठेका मोटामोटी उठेका विषयहरूको एउटा तयार भएको जवाफ छ, जवाफ लगाएर माननीय मन्त्रीजीहरूले पढ्नु भएको छ। यहाँ कतिजना मन्त्रीजी त आउनै भएको छैन, एउटा मन्त्रीको विवाहमा अर्को मन्त्री आएर तयार भएको जवाफ पढिदिएको छ। अनि त्यही छलफलमा भाग लिएका सांसदले उठाएको प्रश्नहरूको उत्तर दिने बेला मन्त्रीहरूजीहरू अल्मलिन भएको कुराले देखाउँछ क्या त्यो जवाफ आफूले तयार गरेको होइन भनेर। यो यसले के गर्यो भने यसले यो संसदको पछिल्लो या सरकारले होइन, अब हामीसँग समय चाहिँ कम हुँदै गइरहेको छ, त्यसले गर्दा चाँडो चाहिँ यो बजेट पास गर्नलाई अब सबै सदस्यहरूले सहयोग गरिदिनुहोस् र हामीले चाहिँ अब एकै दिनमा धेरै मन्त्रालय गर्छौँ भन्दा पनि हामीले त्यसमा धेरै ठुलो आपत्ति गरेनौँ। तर संसदको चाहिँ आकर्षणका लागि पनि व्यवस्थाका लागि पनि एकै दिनमा धेरैवटा मन्त्रालय राख्नु त्यो स्वाभाविक छ। जनताको भाग्य र भविष्यको फैसला गर्ने संसद व्यावहारिक भन्दा पनि राजाको काम कहिले जाला घाम जस्तै देखिएको छ। एकै दिनमा 12 मन्त्रीले सदनमा सांसदको प्रश्नको जवाफ भन्दा पनि आफ्नै मन्तव्यलाई प्राथमिकता दिएका थिए। समुचित ढङ्गबाट बजेटमा जवाब दिनु पर्थ्यो। तपाईँ मन्त्रीको जवाब नै सुन्नुहुन्छ भने उठेको प्रश्न एकातिर छ, सैद्धान्तिक पक्षमा जवाब भइराखेको छ, र यसलाई कमसेकम 5 मन्त्रालय एक दिनमा राखेर छलफल गराउनु पर्नेमा एकमुष्ट जुन भइराखेको रहेछ यो एउटा कोरम पुरा गर्ने मात्रै विधि हो, स्वाभाविक छैन। यो वास्तवमा यो संसदमा जुन खालको एजेन्डाहरू प्रस्तुत गर्ने छलफलको शैली छ त्यो त्यति मलाई चित्त बुझ्या छैन। एकै दिनमा 12 मन्त्रीले जवाफ दिनु व्यावहारिक र प्रभावकारी नहुने सत्तारूढ दलकै नेताहरू पनि बताउँछन्। विनियोजन विधेयक 2075 अन्तर्गत विभिन्न शीर्षकमा उठेको प्रश्नको आज सम्बन्धित मन्त्रालयका 12 मन्त्रीहरूले सदनलाई जानकारी गराउनु भएको छ। एकै दिनमा 12 मन्त्रीले सदनमा जानकारी गराउनु त्यो कत्तिको व्यावहारिक हुन्छ? जनताको भाग्य र भविष्यको फैसला गर्ने संसदलाई यसरी उपहास गर्ने हो भने यसले कस्तो परिणाम निकाल्ला? यसप्रति सत्ता पक्ष मात्र होइन विपक्ष पनि चनाखु र जुझारु बन्नु जरुरी छ। क्यामेरामा डिबी मगरका साथमा सरोज थापा, सङ्घीय संसद भवन, नयाँ बानेश्वर, काठमाडौँ।